टुरी तिमी दिनको कहाँ जान्छौ? कहाँ जानु नि? पर मेलामा जानु छ। कहाँ गएर आएको टुरी? कहाँ जानु दाइ? पर मेलामा गएर आएको। बस न बस, एकछिन बसेरै कुरो गरौँ न। होइन, मेरो यहाँ बसेर गफ गर्ने फुर्सद छैन के दाइ। फेरि पर गाउँमा मेलामा जानुपर्ने छ। अरूको मेला पात घाँस दाउरा गरेर अघि तिमीले के नै पाउँछ र? हेर मलाई, मसँग कुनै चिजको कमी छैन। घर जग्गा पैसा सबै मसँग छ। म टोगरी गरिबको छोरी भयो भने कसैको धन सम्पत्तिको लालचमा जाने छैन। लोभ लालचमा आएर आफ्नो इज्जत बेचेर खाने केटी होइन, बुझिस् तैले? साला 2 कौटीको केटीले यो राजबहादुरको छोरालाई पुराने आठ कसरी गर्यो? यो झापडको अन्जन थाहा पाउँछ तैले? यो हर्केलाई तैले झापड हानेर ठुलो भुल गर्छ। त्यसैले तँलाई मैले यो गल्तीको सजाय मात्र दिएको। हेर हेर नकचरी, यस्तो लाज पर्छ कि अरू झुन्डेर मर्नु नि। हेर हेर लाज पर्छ कि नकचरी, यस्तो हाल्याउनु भन्दा त बरु झुन्डेर मर्नु नि। के हो बहिनी? सोनाम दाइ, मलाई त्यो हर्केले फकाएर जबरजस्ती पैसाले हर्क टुरीको जिन्दगीमाथि खेलपाड गरी छैन तैले? ओइ, अलि सानो स्वरले बोला, मलाई ठुलो स्वरले बोलेको मन पर्दैन। ओइ साले, मेरै घरमा आएर मलाई धम्की दिन्छस्? ए, तेरो त्यस्तो हिम्मत छ भने किन मुख बन्दै चलाएर बस्छस्? त्यसको बदला पनि तैले चुकाउनै पर्छ। चुक्ता त कसलाई कसलाई गर्नुपर्छ भनेर त्यो मलाई राम्ररी थाहा छ। बर्बाद गर्ने टुरीको छोड्दै छैन नि म। छोडिदिनु यसलाई म छोडिदिनु। जसको जिन्दगी तैँले बर्बाद गरेको थिइस् त्यसले नै आज तेरो जिन्दगी बचायो। मलाई माफ गरिदेऊ सोनाम। माफी मसँग होइन, टुरीसँग बात। मलाई माफ गरिदेऊ। तिम्रो जिन्दगी मैले बर्बाद गरेर ठुलो भुल गरेछु। सोनाम, यो टुरीलाई म स्वीकार्न चाहन्छु।